सरस्वती नगरबाट भोजराज खतिवडाजी सोध्नुहुन्छ, आसन र ध्यानको सम्बन्ध के छ? के आसन नभइकन ध्यान हुँदैन? सुन्दर प्रश्न छ। ध्यानलाई त त्यस्तो केही चाहिँदैन, ध्यान त जहाँ जतिखेर पनि हुन्छ। कुनै काम गर्नको लागि ध्यान चाहिन्छ, ध्यान गरेर भन्छौँ नि हामी, बाबु ध्यान लगाएर काम गर है। अब काम गर्नको लागि कुन आसन भन्नु? कहीँ उभिएर पनि काम हुन्छ, बसेर पनि काम हुन्छ, कति कामहरू हिँड्दा हिँड्दै पनि भइरहेको हुन्छ। त्यसकारण ध्यान लगाएर गर्नको लागि आसन नै चाहिन्छ, जरुरी छैन, ध्यान लगाएर गर। ध्यान लगाएर पढ, ध्यान लगाएर खाना खाऊ, ध्यान लगाएर सुना, ध्यान लगाएर हेर त। गन्ध लिनु पर्यो भने ध्यान लगाऊ, कस्तो गन्ध आइरहेको छ, ध्यान लगाऊ त त्यहाँ। हरेकमा ध्यान, बिना ध्यान त केही हुँदै हुँदैन। ध्यान जीवन हो, ध्यान छैन भने जीवन छैन। ध्यानको अर्थ हाम्रो थाहा पाउने क्षमता, बोध, होस। अब होस नै छैन भने के गर्नु र? यो सर्वाधिक महत्त्वपूर्ण। यदि मेरो जीवनमा ध्यान छ, होस छ, थाहा पाउने क्षमता छ भने जीवन छ, म जिउँदो छु। थाहा पाउने क्षमता छैन भने मृत्यु, मर्यो। यो थाहा पाउने क्षमतालाई नै ध्यान भनिन्छ, बोधलाई ध्यान भनिन्छ, होसलाई ध्यान भनिन्छ। अब हामी ध्यान लगाउने अथवा ध्यान गर्ने भन्छौँ, ध्यान गर्ने भने के हो? आफूभित्रको त्यो थाहा पाउने क्षमता, त्यो ध्यानलाई कहाँ लगाउने भने हो। धेरैतिर त्यो ध्यानलाई नछर है, एक ठाउँमा लगाऊ। हामी कुनै काम गर्छौँ, काममा ध्यान लाग्दैन, हाम्रो ध्यान छरिन्छ, कता कता जान्छ जान्छ। एउटा हातले काम गरिराखेको छ, ध्यान चाहिँ कता कता पुग्यो पुग्यो। अब त्यस्तो भयो भने काम राम्रो भएन, बिग्रियो। जे काम गर्छौ त्यसमा ध्यान लगाएर गर, त्यसमा आफ्नो चेतनालाई एकीकृत गर, आफ्नो चित्तलाई एकै ठाउँ लगाऊ। ध्यान भने त्यति हो, कहाँ लगाउने? एउटा लगाउने ठाउँ छ, एउटा लाग्ने वस्तु छ। ध्यान लगाउने विषय छ एउटा, एउटा लाग्नेवाला छ। त्यो लाग्नेवाला ध्यान हो। यहाँ दुईवटा शब्द प्रयोग हुन्छ, एउटालाई एकाग्रता भनिन्छ, अर्कोलाई ध्यान भनिन्छ। एकाग्रता भनेको चाहिँ आफ्नो ध्यानलाई कुनै एउटा निश्चित विषयमा लगाउनु। मैले जे काम गरिरहेको छु त्यो काममा ध्यान लगाउनु एकाग्रता, त्यसलाई एकाग्र भएर काम गरेछ भनिन्छ। पढाइमा एकाग्रता, म पढिरहेको छु त्यहाँ मेरो ध्यान लगाएँ, ध्यान लगाएर पढेँ, एकाग्रता। ध्यान लगाउन विषय चाहिन्छ, एकाग्र हुन विषय चाहिन्छ। एउटा विषय छ जहाँ ध्यान लगाउँछु म, अर्को लाग्नेवाला छ, त्यो लाग्नेवाला चाहिँ ध्यान हो। यदि त्यो ध्यानलाई विषयमा लगाएँ भने एकाग्रता, त्यो ध्यानलाई ध्यानमै लगाए, विषयलाई छोडिदिएँ, ध्यान मात्रै भयो, त्यो चाहिँ ध्यान। ध्यानमा केही पनि गरिँदैन, एकाग्रतामा गरिन्छ। जहाँसम्म एकाग्रता छ त्यहाँसम्म आफूले गर्नुपर्छ। हामी एकाग्रतालाई नै ध्यान भन्ने गर्छौँ सामान्य बोली भाषामा। एकाग्रतालाई ध्यान भनिन्छ, ध्यान लगाएर काम गर, ध्यान पुर्याएर हिँड, ध्यान लगाएर हिँड, ध्यान लगाएर बोल, ध्यान पुर्याऊ बोल आफ्नो बोलीमा। के हो? मैले जे गरेको छु त्यसमा ध्यान लगाउनु, यो एकाग्रता हो। आफूले जे गरेको छ त्यसमा एकाग्र भएर, होस पुर्याएर, थाहा पाएर गऱ्यो भने त्रुटि हुँदैन, गल्ती हुँदैन।
जे पनि हामी गर्छौं सफल हुन्छौं। त्यसकारण सफलताको लागि ध्यान अनिवार्य छ। ध्यान भनेको एकाग्रता अनिवार्य छ। यो एकाग्रता पनि भनिन्छ, बोलीचालीमा ध्यान पनि त्यही नै भनिन्छ। तर यति मात्रै बुझौँ, ध्यान लाग्ने कुरा भयो विषयमा। अब त्यो लाग्ने कुरा विषयमा लगाइयो भने एकाग्रता भयो, ध्यान चाहिँ अलग भयो। ध्यान चाहिँ विषय मात्र, त्यो विषयलाई हटाएर विषयमा लाग्ने कुरा मात्रै ध्यान भयो, त्यति मात्रै बुझे हुन्छ। र बिना ध्यान केही पनि हुँदैन। जसले ध्यानको कला जान्यो त्यो व्यक्तिले जे पनि काम गर्छ सफल हुन्छ। सफलताको लागि ध्यान अनिवार्य छ। अब जाने पनि नजाने पनि, कसैले ध्यान गर्न जानेको होला, सिकेको होला, कसैले सिकेको छैन होला, तर ध्यान त गर्छ। ध्यान त प्रकृतिले सिकाएको छ, कसैले विशेष ध्यान सिकाइरहनै पर्दैन। ध्यान लगाउन मान्छेलाई जन्मेपछि आउँछ। हामी सबैजना ध्यान गर्छौँ, ध्यान लगाउँछौँ नै। म ध्यान गर्छु भन्ने मान्छेले पनि ध्यान गरेछ, म त ध्यान गर्दै गर्दिनँ मलाई थाहै छैन ध्यान भन्नेले पनि ध्यान गरेछ। किनभने ध्यान त हाम्रो प्राकृतिक स्वभाव हो, प्राकृतिक हाम्रो गुण हो, हाम्रो जीवन हो। त्यसैले ध्यान सबैतिर छ। र ध्यान धर्म या अधर्मसँग सम्बन्ध राख्दैन। जे गर्न पनि ध्यान चाहिन्छ, अनि राम्रो काम गर्न पनि ध्यान चाहिन्छ, नराम्रो काम गर्न पनि ध्यान चाहिन्छ। जे काम गर्नु छ ध्यान त चाहिन्छ, बिना ध्यान हुँदै हुँदैन। पूजा गर्नु छ भने पनि पूजा गर्न ध्यान चाहिन्छ, चोरी गर्नु छ भने चोरी गर्न पनि ध्यान चाहिन्छ। ध्यान लगाएर पूजा गरे पूजा सप्रिन्छ, ध्यान लगाएर चोरी गरे चोरी सप्रिन्छ। एउटा चोरले पनि ध्यान हटायो, चोरीमा ध्यान लगाएन भने के प्रमाण छोड्छ? छोड्छ, होसै थिएन, भोलि गएर समातिन्छ। यसको अर्थ के भने, जे गरे पनि ध्यान अनिवार्य छ, बिना ध्यान केही हुँदै हुँदैन। त्यसकारण ध्यान गर्नको लागि आसन चाहिन्छ भन्ने होइन। अब त्यसो भए आसन किन चाहियो त? प्राणायामहरू किन गर्नु पर्या त? अब अर्को प्रश्न आउँछ, त्यो चाहिँ किन गर्नु परेको भने, हाम्रो छरिएको चेतनालाई विषयमा, मनका विषय है, विषय दुईवटा हुन्छन्, एउटा बाहिर देखिएका विषयहरू हुन्छन्, अर्को मनमा चल्ने विषयहरू हुन्छन्। हाम्रो ध्यान विशेष गरेर मनमा चल्ने विषयमा चाहिँ दौडिराखेका हुन्छ, बाहिरी विषयमा होइन। बाहिरी विषयमा ध्यान जानु त राम्रो हो, बाहिर केही देखियो, देखेको ठाउँमा ध्यान गयो, केही सुनियो, सुनिएको ठाउँमा ध्यान गयो, त्यो त अत्यन्तै राम्रो हो। किनभने त्यो त वर्तमान हो, वर्तमान क्षणमा देख्छ व्यक्तिले, वर्तमानमा सुन्छ, यतिखेर जे आवाज आइरहेको छ म सुनिरहेको छु, त्यो त अत्यन्तै राम्रो, त्यो त विषयमा ध्यान लगाउनु हो, यतिखेर घटेका विषयहरूमा। हामी यतिखेर एउटा घटनाहरू छ, आँखाले एउटा कुरा देखिराखेको छ, तर मनले अर्कै सोचिराखेको छ। त्यो मनमा चल्ने विषय, अर्का विषयहरू, ती मनमा चल्ने विषयले हाम्रो ध्यानलाई लुच्छाछुडी गरिराखेको हुन्छ। यसले यता तान्ने, यसले यता तान्ने, मन त कता कता भाग्या हो, भाग्या हो। हाम्रो ध्यान त ओहो, भित्र मनमा चल्ने विषयले लुच्छाछुडी गरेको हुन्छ ध्यानलाई। अनि जे काम गर्यो त्यहाँ ध्यान लाग्दैन, कुनै कुरामा मन लाग्दैन, मन कहाँ हो दौड्या छ। अब त्यसलाई समेट्न के गर्ने त? ध्यान लगाएर काम गर्न भन्यो लाग्दैन, अब के गर्नु? लगाउनु त खोज्या हो, म ध्यान लगाएर काम गर्छु भन्यो, ध्यान चाहिँ कहाँ भाग्छ? भाग्छ। यो कुरा म राम्रोसँग सुन्छु भन्यो, के को सुन्नु? एकैछिन सुन्न खोज्या, एकैछिन कहाँ गयो? गयो मन। जे गर्न खोज्यो त्यसमा मन स्थिर हुँदैन, ध्यान स्थिर हुँदैन, अब के गर्ने त? त्यो स्थिर होस् त्यसको अभ्यासको लागि चाहिँ ध्यान गर्ने व्यवस्था छ। चुप लागेर बस एउटा स्थानमा, एउटा आसन लिएर बस,
त्यो आसनमा बस्दाखेरि तिम्रो मन कहाँ कहाँ भाग्छ, कसरी भाग्छ हेर, मनको निरीक्षण गर र त्यो मनलाई समेट। अब एउटा विषय भित्र आफूले बनाऊ, आँखा बन्द गर, आँखा बन्द गरेर भित्र एउटा विषय बनाऊ जहाँ ध्यान लगाउन सकिन्छ, आफैले बनाउने विषय। अब बाहिरका विषय होइन, किनभने बाहिरका विषयले हामीलाई दुःख दिएको थिएन, हामीलाई दुःख दिएको हो मनमा चल्ने विषयले। त्यसकारण मनमै एउटा नयाँ विषय बनाऊ, जस्तो श्वास चलिरहेको छ, आँखा बन्द गर, पुरा ध्यान श्वासमा लगाऊ, श्वास भित्र गयो, श्वास बाहिर गयो, त्यसमा ध्यान लगाऊ। चुपचाप लागेर बस, शरीरमा केही भइरहेको छ, चिसो छ, तातो छ, कपडाको स्पर्श छ, जमिनको स्पर्श छ, हावाको स्पर्श छ, केही अनुभव भइराख्या छ, शरीरले केही न केही अनुभव गरिरहेको छ, त्यो शरीरका संवेदनाहरूमा ध्यान लगाऊ, त्यसलाई विषय बनाऊ र तिम्रो ध्यान त्यहाँ लगाऊ। कहीँ न कहीँ त लगाउनु छ, नत्र भाग्छ मन। मनलाई समेट, ध्यानलाई समेट र शरीरका संवेदनामा लगाऊ, या ध्यानलाई समेट आउँदै जाँदै गरेको श्वासमा लगाऊ, या ध्यानलाई समेट बन्द आँखाले, आँखा बन्द गर्दा जस्तो दृश्य देखिन्छ, अँध्यारो देखिन्छ, ठिक छ, अँध्यारो उज्यालो जेसुकै देखियोस्, आँखा बन्द गरेर देख्ने दृश्यमा आफ्नो मनलाई, आफ्नो ध्यानलाई एकत्रित गर, या कुनै एउटा कल्पना गर, एउटा भगवान्को कल्पना गर, या जोसुकैको कल्पना गर, एउटा कुनै दृश्यहरू हुन्छ, नदी नालाहरू, पहाड पर्वतहरू, हिम श्रृङ्खलाहरू, झरनाहरू, वन जङ्गलहरू, केही पनि तिमीलाई राम्रो लाग्छ, राम्रो लाग्ने विषय कल्पनामा ल्याऊ। जुन भगवान् राम्रो लाग्छ त्यो भगवान्लाई कल्पनामा ल्याए पनि हुन्छ, भगवान्लाई आफ्नो कल्पनामा लिएर आऊ र त्यसमा ध्यान लगाइराख, त्यसमा आफ्नो चित्त लगाऊ। यी ध्यानका विषयहरू भए। यसरी ध्यानका विषयमा आफ्नो मनलाई स्थिर गर्ने, यसलाई चाहिँ यी विषयहरूलाई धारणा भनिन्छ। त्यसकारण ध्यान लगाउनको लागि पहिला धारणा बनाऊ, केमा ध्यान लगाउँछौ त, ध्यान लगाउन विषय त चाहियो, त्यो विषयभित्रै छनौट गर। कस्ता विषय? आँखा बन्द गरेर देखिने विषय, आँखा खोलेर देखिने विषय होइन, बन्द गर, भित्री विषय। किनभने तिमीलाई बाहिरी विषयले दुःख दिएको छैन, त्यसकारण बाहिरी विषय छान्नु पर्दैन, भित्री विषयले, मनमा चल्ने विषयले दुःख दिया हो, त्यसकारण त्यहाँ चाहिँ समेट। त्यसको लागि भित्री विषय बनाऊ, एउटा छान जे छाने पनि, या कल्पना गरेर छान, या भएका विषयहरू श्वासलाई, संवेदनालाई, या आँखा बन्द गरेर देखिने दृश्यलाई, जसलाई हेर्न चाहन्छौ, एउटा विषय छान जसलाई धारणा भनिन्छ, त्यसमा लगेर आफ्नो ध्यानलाई लगाऊ। हो, यसरी ध्यान गर्नको लागि चाहिँ आसन चाहिन्छ। एउटा आसनमा स्थिर नभइकन भित्री विषयमा ध्यान लगाउन सकिन्न, बाहिरी विषयमा ध्यान लगाउनको लागि त आसन चाहिँदैन। जसरी पनि ध्यान लगाएर गर्न सकिन्छ, जस्तो ध्यान लगाएर हिँड, हिँड्दाखेरि ध्यान पुऱ्यो भाइ, ठेस लाग्ला, ध्यान लगाएर हिँड, अब त्यसको लागि आसन चाहिएन, हिँड्दा हिँड्दै ध्यान लगाउन सकियो, यी बाहिरी विषय भए। भित्री विषयमा चाहिँ त्यस्तो हुँदैन, भित्री विषयमा ध्यान लगाउनको लागि चाहिँ आसन चाहिन्छ। एउटा आसनमा स्थिर बस र के भइरहेको छ त्यसमा ध्यान लगाऊ। यसले चाहिँ हाम्रो भित्रको चञ्चल मनलाई समेट्छ, भित्रको चञ्चलतालाई समेट्छ र शान्त बनाइदिन्छ। जहाँ भित्र दसतिर छरिएको मन, हाम्रो चेतना, हाम्रो ध्यान विभिन्न मनका विषयमा छरिएको थियो, त्यसलाई समेटेर एउटा विषयमा स्थिर गर्ने बित्तिकै भित्र त शान्ति भएको जस्तो हुन्छ। किनभने सारा अशान्ति मनको रहेछ के, अशान्ति बाहिर हुने होइन रहेछ, सारा अशान्ति मनमा रहेछ। त्यो मनको अशान्ति कम भएको अनुभव हुन्छ। किन कम भयो भने हामीले त्यो छरिएर यता र उता, उता र उता कुरा खेल्या खेल्याइ नाचिरहने मनलाई एउटा विषयमा स्थिर गऱ्यौँ,
धेरैवटा विषयमा नाच्दाखेरि अशान्तिको अनुभव हुन्थ्यो, एउटै विषयमा स्थिर भयो स्वतः शान्त भयो, अनि अन्तिममा त्यही एउटा विषयमा स्थिर हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै एउटा घडी यस्तो आउँछ त्यो विषय पनि छुट्छ। जुन विषयमा ध्यान लगाइरहेको थियो त्यो विषयको पनि ज्ञान हुँदैन, त्यो विषय पनि छुट्यो, अब के बाँकी रह्यो? मात्रै ध्यान बाँकी रह्यो। लगाउने विषय हट्यो, धारणा हट्यो, एउटा धारणा बनाएर त्यसमा ध्यान लगाएको थिएँ, धारणा हट्यो। जस्तो मैले एउटा भगवान्को कल्पना गरेर भगवानमा ध्यान लगाइरहेको थिएँ, लगाउँदा लगाउँदै भगवान छुट्यो, अन्तर ध्यान भनिन्छ नि, भित्र भित्र ध्यान भयो, भित्री ध्यानमा गयो, भगवान अलग भए छैनन्। अब के बाँकी रह्यो? ध्यान बाँकी रह्यो, ध्यान लगाउने विषय अलग भयो रहेन, हो त्यो चाहिँ ध्यान हो। एकाग्रता हुँदा हुँदै ध्यान हुन्छ, त्यसकारण पहिला कन्सन्ट्रेसन अनि मेडिटेसन, पहिला एकाग्र हुने अनि ध्यान, पहिला धारणा अनि ध्यान, धारणा भनेको एकाग्रता हो, त्यसपछि ध्यान। ध्यान गर्नु पर्दैन, ध्यान आफै हुन्छ। एकाग्रता गर, एउटा विषयमा ध्यान लगाइरहू, धारणा बनाइरहू, ध्यान आफै घटित हुन्छ। ध्यान गर्न सकिँदैन, किनभने ध्यान गर्नु होइन, ध्यान त नगर्नु हो, केही पनि नगर्नु चाहिँ ध्यान हो, गर्नु भने कि एकाग्रता हो, एकाग्रता गर्नुपर्छ, आफ्नो चित्तलाई एक ठाउँमा लगाइरहनुपर्छ। ध्यानमा केही पनि गर्नु हुँदैन, ध्यान ध्यान त त्यो एक ठाउँमा लगाएको पनि छुट्यो। र जहाँ व्यक्ति ध्यानस्थ भयो, ध्यानमा गयो, परम शान्तिको अनुभूति हुन्छ। अब अशान्तिको नामो निशान रहेन, किनभने अशान्ति भनेकै विषयहरू हुन्, अब विषय नै छैन के को अशान्ति, अशान्ति भनेकै मनमा कुरा खेल्ने हो, मनमा कुरै खेल्न बन्द गर्यो अब के को अशान्ति, कहाँबाट आओस् अशान्ति? पुरै शान्तिको अनुभव हुन्छ, शून्यताको अनुभव हुन्छ। यसैलाई यही शान्त अवस्थालाई कहीँ शून्यता भनियो, कहीँ अद्वैत भनियो, कहीँ शान्ति भनियो, जे भने पनि कुरा एउटै हो, केही रहेन भित्र, विषय रहेनन्। त्यसको लागि चाहिँ ध्यान चाहिन्छ, किन आसन चाहिन्छ, किनभने आसन भएन, एक ठाउँमा शरीर स्थिर छैन भने, शरीर चलिरहेको छ भने मन चल्छ, शरीरको र मनको बडो गहिरो सम्बन्ध छ, शरीर र मनलाई वास्तवमा दुईवटा भन्न गाह्रो छ, एउटै हो। मेरो शरीरले जे गर्छ मेरो मनमा तुरुन्तै असर पर्छ, मनले जे गर्छ शरीरमा असर पर्छ। कसैले अहिले नराम्रो घटना सुन्यो, अहिले हामी यहाँ छौँ, मन राम्रो छ, प्रफुल्ल छौँ, खुसी छौँ, शरीरमा फुर्ती पनि छ, भर्खर योग गरेर तयार भएका छौँ, ध्यान गरेर ध्यान पछाडिको अवस्था छ, मन अत्यन्तै प्रसन्न छ, तर शरीर पनि फुर्तिलो छ। अहिले कसैले केही घटना भन्यो, बाहिरबाट आयो, नराम्रो घटना सुनाइदियो, चिन्ता लाग्ने भने त्यत्तिकै शरीर लालकलुक हुन्छ, बल छैन जस्तो हुन्छ, उठेर हिँड्न पनि सक्दिनँ जस्तो हुन्छ। आखिरी परेको त मनमा हो नि, घटना त सुनेको, मनमा असर गरेको, त्यसले पुरै शरीरमा असर गर्छ। र शरीरमा कहीँ चोट लाग्यो, ठेस लाग्यो भने पनि फेरि मन पनि यति दुखी हुन्छ। त्यसै मन र शरीरको एकदम गहिरो सम्बन्ध छ, मनलाई स्थिर गर्नको लागि शरीरलाई स्थिर गर्न जरुरी छ। मनभित्रका एउटा विषयमा ध्यान स्थिर गर्नको लागि शरीर स्थिर हुनु अनिवार्य छ। त्यसकारण आसन नभइकन ध्यानको अभ्यास गर्न सकिँदैन, र आसन बनाएर आफ्नो मनका विषयहरूमा अथवा मनको कोलाहलभन्दा अलग भित्र आफैले एउटा ध्यान लगाउने विषय निर्माण गरेर अथवा धारणा बनाएर त्यसमा ध्यान लगाउन सिक्यौँ र स्थिर भयो भित्र मन भने, अब त्यसको प्रभाव के हुन्छ? बाहिर पनि म जे काम गर्छु त्यो काममा मन स्थिर हुन्छ, अब ध्यान लाग्छ, किनभने भित्र बानी लगाइयो नि। अशान्ति त भित्र थियो, बाहिर होइन, भित्रको अशान्तिलाई शान्त बनाइयो, भित्र छरिएको मनलाई एकत्रित बनाइयो, त्यसपछिबाट त्यही मन बाहिर लगाउने नै हो, अनि बाहिरी काममा यस्तो ध्यान लाग्छ,
जे काम गर्यो त्यसमा मन लाग्छ, मन लगाएर काम गर्यो कि आनन्द आउँछ। जुन काम गर्नमा मन लाग्यो आफूलाई त्यहाँ आनन्द आउँछ। जुन काम गर्न मन लागेन र गर्नु पर्यो, मन नलागेको काम गर्नु पर्यो भने आनन्द आउँदैन। र रमाइलो के हो भने जे काम गर्यो त्यसैमा मन लाग्छ, जुन काम गर्यो त्यसमा आनन्द आउँछ, र मानिस जे पनि काम गर्छ एक चित्त भएर काम गर्छ, एकाग्र भएर काम गर्छ र जे काम गर्छ सफल हुन्छ। ध्यानी व्यक्ति असफल हुँदैन, ध्यानी व्यक्तिले काम बिगार्दैन, ध्यानी व्यक्तिले काम लटर पटर गरेर छोड्दै छोड्दैन, राम्रोसँग गर्छ। तपाईँ हामीले पनि आफ्नो परीक्षण गरे हुन्छ, मलाई ध्यान लाग्यो कि लागेन कसरी पत्ता लगाउने? म बाहिर जे काम गर्छु शान्त भएर गरेका छु, एकचित्त भएर गरेका छु, काममा मेरो एकनाश छ, एउटा काम पनि गरिरहेको छु, काममा एउटा सौन्दर्य पनि बन्दै गयो र काम गर्दा मलाई आनन्द आयो, जे गरे पनि आनन्द, भाँडा माझिरहेको छु भाँडा माझ्नमा आनन्द, खाना बनाइरहेको छु खाना बनाउनमा आनन्द, सरसफाइ गरिरहेको छु त्यसैमा आनन्द, कार्यालयको काम गर्छु उसैमा आनन्द, जे काम गर्छु त्यसमा मलाई आनन्द आउँछ, मजा आउँछ, काम गर्न मन लाग्छ भने बुझे हुन्छ मलाई ध्यान लागेछ भनेर। होइन भने काममा छटपटि छ, काम गर्न मन लाग्दैन, झिझो लाग्छ, जेमा पनि कसैले बोलेको पनि सुन्न सकिन्न, मान्छेले बोल्न पाएको छैन, धैर्य त छैन एक किसिम नसोचिकन फ्याट्टै जवाफ दिने, सानो कुरा केही गर्यो प्रतिक्रिया जनाउने झगडा गर्न गइहाल्ने, त्यस्तो स्थिति बन्यो भने मैले ध्यान गरेँ होला बसेँ होला तर ध्यान चाहिँ रत्ती पनि मलाई लागेन है, ध्यान मैले बुझेकै छैन भन्ने बुझे हुन्छ। होइन भने ध्यान व्यवहारमा आउँछ, मैले बिहान गरेको ध्यान दिउँसो मेरो व्यवहारमा आउनुपर्छ, यदि व्यवहारमा आएन ध्यान भने के मतलब ध्यान गरेर, किनभने मेरो जीवन मेरो व्यवहार हो, राम्रो नराम्रो मेरो अनुहार हेर्दैनन् मान्छेले, मेरो व्यवहार हेर्छन्, मलाई राम्रो या नराम्रो मेरो व्यवहार हेरेर भन्छन्, र मेरो व्यवहारमै सुधार आएन, व्यवहार राम्रो भएको छैन भने ध्यान गर्नुको के अर्थ भयो र? तपाईँले देख्नु भएको छ धेरै मान्छे तपाईँलाई नै हेरेर कस्ता कस्ता प्रतिक्रिया आएका छन्। अस्ति नसम्मको यस्तो मान्छे के भयो हो यो रूपान्तरण, अहिले मान्छे अर्को छ, यसको स्वभावमा कसरी परिवर्तन आयो? पहिला त यस्तो थिएन, यो पहिला झगडालु स्वभावको थियो, अहिले यति शान्त भयो कसरी भयो? अहिले त गाली गरे पनि रिसाउँदैन, अचम्म छ, किन यसमा परिवर्तन आयो? धेरै तपाईँका आनी बानीमा परिवर्तन आएको देखेर मान्छेले प्रश्न उठाएका छन् नि ध्यान गरेपछि, किन त्यस्तो गरे? किनभने तपाईँको व्यवहारमा पुरै परिवर्तन आयो। अब त्यो परिवर्तन कसरी आयो? मात्रै ध्यान गरेको कारणले आयो। कुन ध्यान गरेको कारणले? आसनमा स्थिर भएर ध्यान गरेको कारणले। त्यसैले आसन र ध्यानको सम्बन्ध छ। आफ्नो मनलाई एकीकृत गर्न, भित्री व्यवस्था मिलाउन, मनको व्यवस्था मिलाउनको लागि पहिला आसन जमाएर आसनमा बसेर ध्यान गर्नुपर्छ, किनभने शरीरलाई स्थिर राखेपछि मात्रै मन स्थिर गर्न सजिलो हुन्छ। अब यसको अर्थ शरीरलाई स्थिर राखे मन स्थिर हुँदो रहेछ भनेर दिनभरि काम नगरेर शरीरलाई स्थिर राखेर मात्रै हुन्छ अरे? त्यो त आधा घन्टा 45 मिनट एक घन्टा बिहान ध्यान गर्ने, बढीमा 1.5 घन्टाको समय लिने, पुरा योग आसन प्राणायाम सबैको लागि, ध्यान सबै गर्नको लागि 1.5 घन्टा समय भए पुग्छ, त्यति समय लिन सकिन्छ। त्यसपछि त्यो 1.5 घन्टाले बाँकी रहेको 23.5 घन्टा यति सुन्दर बन्छ नि, यस्तो आनन्ददायी बन्छ, जे पनि म गर्छु राम्रो हुन्छ, सपार्छ पुरै समयलाई। त्यसकारण ध्यान जीवन हो, अनिवार्य रूपमा गर्नुपर्छ। ध्यान न धर्म हो न अधर्म हो, ध्यान सबैको लागि अनिवार्य छ। कुनै पनि जात लिङ्ग धर्म वर्ण सबैले ध्यान सिक्नुपर्छ, किनभने बिना ध्यान जीवन चलाउन सकिँदैन, गाह्रो हुन्छ, कष्टकर हुन्छ, अशान्ति हुन्छ। के भित्र शान्त भएर काम गर्नको लागि ध्यान चाहिन्छ र ध्यानको अभ्यास गर्नको लागि
आसन चाहिन्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।